अन्त यो दुईवटालाई चाहिँ अब एउटै खर ताती हुन्छ, यसो कान्छी ताती गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब यो दुईवटा चाहिँ बिचको चाहिँ एउटै बनाउनुपर्छ। अन्त त्यसो गर्दा चाहिँ भाका चिन्छ, यो बुढो ताती, खर ताती र कान्छी ताती भन्छ। भिडी गोठ लिएर उधौली झर्थ्यौँ सबलाई औषधि बाँडेर, भिडी गोठ लिएर उधौली झर्थ्यौँ सबलाई औषधि बाँडेर, नाच न झिल्के नाच न बारुले कम्मर भाच न। शुभ नाम डम्बर सिंह गुरुङ, अनि यता लोहार बेगा चाहिँ अब घर पर्छ, र मेरो उमेर अहिले 54 वर्ष पुग्दैछ। मैले यो टुङ्गा बजाउँदै बजाउनु सुरु गरेको चाहिँ 18 वर्षदेखि सिक्लाइ गर्दा, यस्तो 20-22 वर्षदेखि चाहिँ उता मैले बजाउनु सुरु गरेँ। अनि यो मैले सिक्लाइ चाहिँ यसरी भेडीगोठतिर बस्दा, कोही बेला यसो टाइम पाउँदा एकछिन थक छाकलमा भेडाहरू छाकल लाउँदा के गर्दा, अब बाजेहरू रत्नबहादुर गुरुङ बाजे, अनि मेरै पिता श्री दलबहादुर गुरुङ स्वर्गवास हुनुभयो अहिले हुनुहुन्न, अनि बलबहादुर गुरुङ साइला काका चाहिँ हुनुहुन्छ, र एउटा जयबहादुर गुरुङ भन्थ्यो सोपाखामा थियो, उहाँ पनि स्वर्गवास हुनुभयो, अनि यहाँ ध्वजवीर घले त्यो उहाँहरूसँग चाहिँ अब यसरी मैले कम्ती तालिम गर्दै यस्तो गरेँ। हजारै भेडी भोट मधेसेरी भन्ज्याङ्गैको ठ कटौला, हजारै भेडी भोट मधेसेरी भन्ज्याङ्गैको ठको कटौला, नमरी बाँचे दैवले साँचे लौ फेरि फेरि नि भेटौँला, नमरी बाँचे दैवले साँचे लौ फेरि फेरि नि भेटौँला, नाच न झिल्के नाच न बारुले कम्बर भाच न। टुङ्गा बनाउने चाहिँ अब एउटा कोप्रे छिनो भन्छ त्यस, त्यो पनि चाहिन्छ, अनि ऐँचीको छिनो चाहिन्छ, यसरी यो त्यो त्यसले खोल्नुपर्छ, अनि यो खोलेर चाहिँ मेन चाहिँ अब एक नम्बरको काठ चाहिँ सिलिङ्गे काठ भन्छ, सिलिङ्गे काठ भन्छ, अनि दुस्रामा काठ गुराँसको पनि हुन्छ, अनि एउटा सियामुनाको पनि हुन्छ, अनि अर्को एउटा बाहुनी काठ पनि त्यतिको चाहिँ अब हुन्छ, अरू भन्दाखेरि पनि एक नम्बरको चाहिँ अब सिलिङ्गे काठ नै हो। अनि यो सिलिङ्गे काठको चाहिँ एउटा बाजेहरूको त्यो सोसीमा पनि छ, सिलिङ्गे काठको घोरमुखे टुङ्गा बाजेले बनाएको, साङ्चीको झलक गुरुङ्गजीको जात मात्र जनाएको भनेर त्यो गीत पनि छ, सिलिङ्गे काठको चाहिँ अब एक नम्बर। टुङ्गा बनाउनु त टाइम लाग्छ, अब यो अलिकति दर्सुके काठको नै बनाउनुपर्छ, बनाएर अलि सुकाउँदै फेरि बनाउँदै सुकाउँदै गर्नुपर्छ, अब फेरि फुट्यो केही भइहाल्यो भने यसमा पुरा उयो भइहाल्छ, बिग्रिजान्छ, यो त अब त्यस्तो गर्दै जाँदाखेरि चाहिँ अब त्यो एकरो बनाउनु हो भने त अलिक छिटो हुन्छ, तर अब यसलाई चाहिँ त्यस्तो सुकाउँदै बनाउँदै गर्दाखेरि चाहिँ झन्डै महिना दिन लाग्छ, त्यो चाहिँ अब राख्यो फेरि सुकायो फेरि बनायो त्यसलाई चाहिँ अब बेसी सुकाउनु हुँदैन, हो त्यसो गर्दा पछि लास्टमा चाहिँ अब खोलिसकेर भयो चाहिँ पुरै सुकाउनुपर्छ, त्यहाँदेखि फेरि अब छालाहरू पुरै पास राखेर त्यो छालालाई अब पुरै खुर्केर चिल्लो बनाएर त्यो तन्काएर लाउनुपर्छ। नाच न झिल्के नाच न बारुले कम्बर भाच न, नाच न झिल्के नाच न बारुले कम्बर भाच न। यसको धुनहरू हुन्छ थुप्रो थुप्रै प्रकारको हुन्छ, तर अब मैले चाहिँ अब यसको धुनहरू यो बजाएर उयो गर्दाखेरि चाहिँ 5 प्रकारको भाकासम्म चाहिँ अब बजाउँदैछु, अनि यसको यो भाकाको धुनहरू चाहिँ त्यो 5 भाकासम्मको चाहिँ अब छ। यो टुङ्गाको धुनहरू गीतहरूले चाहिँ अब एउटा गुरुङ जातिको चाहिँ यसरी कोठतिर बस्दा हिँड्दा डुल्दा यो बजाएर थकाइ मार्दा गरेको चाहिँ एउटा हिस्टोरी जस्तो, एउटा जीवन कथा जस्तोहरू भन्छ यसले चाहिँ। नाच न बारुले कम्बर भाच न, भुइँलेको सत्य युगैमा
पाए छ भेडी गोठ गोइलेको सत्य युगैमा गुरुङले पाए छ भेडी गोठ छोराको जन्म त यस्तै हो काठको टुङ्गा बजाउँदै छोराको जन्म त यस्तै हो काठको टुङ्गा बजाउँदै भेडीकै बथान लिएर कहिले त मधेस कहिले भेडीको बथान लिएर कहिले त मधेस कहिले मलाई थाहा लागे अनुसार चाहिँ सिक्किममा टुङ्गा बजाउने बनाउने चाहिँ अब बडाखोपमा एकजना हाम्रै साइला काका बलबहादुर गुरुङ हुनुहुन्छ उहाँसँग चाहिँ अब हामीले यो तालिम गरेको र हाम्रो बाबा अब दलबहादुर गुरुङ स्वर्गवास हुनुभयो उहाँ हुनुहुन्न अनि धोजवीर घले पनि स्वर्गवास हुनुभयो उहाँ पनि हुनुहुन्न अनि जयबहादुर गुरुङ सोपाखामा हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्न र अब झन् हाम्रो बाजे त रत्नबहादुर गुरुङ त अब कुरै गर्नु भएन पनि पहिल्यै उयो भएको र साइला काकाले चाहिँ बनाउँछ बजाउँछ मलाई थाहा लागेको चाहिँ त्यति छ अनि एकजना चाहिँ मैले पनि अहिले दुःख सुख यसो बजाउने कोही कोही बेला यसो टाइम पाउँदा बनाउँछु पनि त्यति नै अरू अरू त मलाई त्यति थाहा लागेको छ पारेर भेडी गोठ लिएर उदौली झर्थ्यौँ सबलाई औषधी अब यो अहिले यो त टाइम पाउँदा त त्यो बिस्तारै हुने हो तर टाइम पाउनु नै मुस्किल पर्छ त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिलेसम्म चाहिँ त्यति उयो गरेको छैन अनि आफैले चलाउने चाहिँ छ अब चार पाँचवटा छ त्यो चाहिँ अब नाच्दाखेरि नाच्नेले अब फेरि टुङ्गो नबोकी नाच्दाखेरि हुँदैन त्यसरी नै अब पहिला बाजेहरू त्यसरी नाच्थ्यो त्यसरी नाच आउँथ्यो अन्त अब बजाउने र नाच्नेले सबैले नै टुङ्गा चाहिँ चाहिन्छ नाच्ने पनि टुङ्गा पुरै चाहिन्छ अन्त अब त्यस कारणले त्यो नाच्ने गाउने उयो चाहिँ अहिले ठिकै छ अब टाइम पायौँ त अब यो बनाएर उयो गर्नु सेल गर्नु ठिक हो राम्रो हो कुरो अनि सेल गर्नु पनि हो अर्को कुरा यो भाइ बहिनीहरू चाहिँ एकदमै सिकोस् भन्ने छ तर उहाँहरू चाहिँ अलिकति कस्तो छ भने अहिलेको चाहिँ अब ढ्याङढ्याङ ढुनु बाजाहरू त्यस्तो उसले गर्दा अलिकति लजाउँछ अहिले भाइ बहिनीहरूलाई चाहिँ यसरी आएर एकछिन बेसी होइन अब आधा घन्टा एक घन्टा चाहिँ अब बेलुका टाइम राखेर आएर उयो गर्नु अब तिमीहरूलाई यो केही बाजाहरू मेरोमा छँदैछ टुङ्गा बाजा अनि गीतहरू लेख्नु सिक्नु भनेको छु तर अब पहिला पहिला नानीहरू अलिअलि एक दुईजना आए फेरि त्यहाँदेखि उनीहरू अब यो कति उयो गर्दा चाहिँ लजाउँछ अहिलेको झ्याङझ्याङमा उयोमा लान्छ अनि मैले चाहिँ सोचेको अब बढाएर लैजाउँ भन्नेमा मलाई चाहिँ छ अब पछि चाहिँ यो चाहिँ एकदम जनरेसनहरूले चाहिँ अब अलिकति लैजाओस् बढाएर भन्ने लाग्छ मलाई चाहिँ अनि उहाँहरूलाई चाहिँ म चाहिँ अब आऊ भन्दैछु आएर तालिम चाहिँ दिउँ भनेको भन्दैछु तर कतिलाई चाहिँ मैले अलिअलि उयो गरेँ तर तिनीहरू अब अलिक दिन आयो फेरि आउनु छोड्यो त्यस्तो भइरहेको भाइ बहिनीले सिकिदिनु झन् राम्रो मलाई त अब एकदम अब आफ्नो जातको एउटा सांस्कृतिक झलकहरू मलाई गर्वै लाग्छ र अब एउटा भाइ बहिनी झन् गरिदिउँ झन् राम्रो जस्तो लाग्छ मलाई चाहिँ त्यो चाहिँ एउटा त्यो चाहिँ अब आफ्नो एउटा जातको सांस्कृतिक झलकहरू देखाउनु पाउँदाखेरि मलाई चाहिँ एकदमै उयो नै लाग्छ माला सिद्धिमा भेडी गोठ लिएर म जाँदा है ओबो त हिमाला सिद्धिमा भेडी गोठ लिएर म जाँदा लक्ष्मी भन्जाङ लम्बुरमा क्या राम्रो डाँफेर चिलिने लक्ष्मी भन्जाङ लम्बुरमा क्या राम्रो डाँफेर चिलिने सबै र जानको दर्शन पायो जानको इलिमाले सबै र जानको दर्शन पायो टुङ्गै र जानको इलिमाले दर्शन पायो स्वागतै गर्छौँ टुङ्गै र जानको इलिमाले
दर्शन पायो स्वागत गर छौ टुङ नै रजनको एलिन्दै